नेक्रो अथवा काला जातिबाट सबैभन्दा पहिला नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति को हुन्? फेरि एकचोटि अन्तिम पटक राख्न जाँदैछु। नेग्रो काला जातिबाट सबैभन्दा पहिला नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति को हुन्? हजुर मित्र पास भन्ने गरेँ। हजुर धन्यवाद। र यसको सही आन्सर हो राल्फ जोनसन गुन्चे। राल्फ जोनसन गुन्चे गुन्चे। अब प्रश्न नम्बर दुई छ, यो पनि अन्तर्राष्ट्रिय सम्बन्धी छ, ध्यान दिएर सुनिनुहोला। मध्यरातमा सूर्य उदाउने देश भनेर कुन देशलाई चिनिन्छ? अथवा मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सरी देख्न सकिनँ, उहाँको नाम चाहिँ म भन्न सक्दिनँ। हजुर प्रश्न नम्बर तिन छ, खेल सम्बन्धी छ। यही जुन 12 हुन गइरहेको विश्वकप प्रतियोगितामा पहिलो गेम कुन कुन देशको बिचमा हुन गइरहेको छ? अथवा सन् 2014 हेरेर हामीले फेरि पनि म यहाँ भुल्ने सन् फेरि क्वेसन हजुर सन् 2014 14 जुन 12 हुन गइरहेको विश्वकप प्रतियोगितामा पहिलो गेम कुन कुन देश बिचमा हुन गइरहेको छ? ब्राजिल र स्पेन होइन, ब्राजिल र क्रोएसिया। यसको सही आन्सर हो ब्राजिल र क्रोएसिया। अब प्रश्न नम्बर 4 छ, यो पनि अन्तर्राष्ट्रिय सम्बन्धी नै परेछ। र असंलग्न राष्ट्रको 17 सम्मेलन कुन राष्ट्रमा सन् 2015 आयोजना हुँदैछ? अमेरिका। भएन हजुर, फेरि प्रश्न राख्दैछु। असंलग्न राष्ट्रको 17 सम्मेलन कुन राष्ट्रमा सन् 2015 आयोजना हुँदैछ? जापान। भएन हजुर, अन्तिम पटक राख्दैछु, ध्यान दिएर सुन्नु होला। असंलग्न राष्ट्रको 17 सम्मेलन कुन राष्ट्रमा सन् 2015 आयोजना हुँदैछ? नेपाल। भएन हजुर, सरी यसको सही आन्सर हो भ्यानेजुएला। र अन्तिम प्रश्न छ, भूगोल सम्बन्धी छ, नेपाल सम्बन्धी पर्यो चाहिँ। पहाडी प्रदेशमा कतिवटा जिल्ला पर्दछन्? हजुर भएन हजुर, पहाडी प्रदेशमा कतिवटा जिल्ला पर्दछन्? अन्तिम प्रश्न हो मेरो। थर्टी नाइन भन्ने मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अन्तिममा मिलाउनु भयो। र मिलाउन खोज्नुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र मेरा प्रश्नहरू सुनेर बस्दिनुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। शुभरात्रि, धन्यवाद। हजुर धेरै धेरै धन्यवाद गौतमजी हजुरलाई पनि। हजुरले 5 क्वेसन राख्नुभयो, हजुरको क्वेसनको एन्सर चाहिँ 1 आफै, 2 निलकण्ठजीले, 3 र 4 आफै, 5 दीपक भट्टराईजीले दिनुभएको छ। र सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अर्को नयाँ मित्र पनि मैले यहाँ देखिरहेको छु, म उहाँलाई पनि परिचयको लागि स्वागत गर्न चाहन्छु। माया खनालजी भनेर मैले देखिरहेको छु। मायाजी नमस्कार। हेलो मायाजी, मित्र हजुरले मेरो स्वागत गरिरहनु भएको छ। हजुर नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरुलाई हजुर नमस्कार अनि स्वागत छ तपाईं अनि यो आवाजमा जति पनि आज नयाँ देख्दै छु मैले अनुसार हजुर हजुर म यस कार्यक्रममा म जोइन भएको थिएन म हाली इजरायलबाट इजरायलको सानानाबाट बोल्दैछु र खासै मैले यति यो प्रोग्रामको बारेमा कुनै पनि जानकारी पाएको छैन र आज म सुन्न सुनेर मात्रै हजुरहरूको सहयोग गर्न सक्छु र आउँदा दिनहरूमा म प्रयास गर्नेछु हजुर हजुर सुनिएन हजुर सरोजी हजुरको आवाज आएको छैन मेरो आवाज आइरहेको छैन मित्र अहिले अहिले आएको छ हजुर अघि बढ्नु होला मायाजी कहाँबाट हामी यो हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीसम्म आउन सफल हुनुभयो कहाँबाट हुनुभयो हाम्रो यो आइ हेलो हजुर नमस्कार नमस्कार सबै मित्रहरूमा हजुर मायाजी हजुर नमस्कार नमस्कार मैले सुनिरहेको छु हजुरको बोलेको हजुर म हाल मेरो घर चाहिँ नेपाल घर चाहिँ म त्रिशुली नुवाकोट हो हाल म इजरायलबाट बसिरहेको छु र आज म यो कार्यक्रममा सुनेर मात्रै सहयोग गर्न सक्छु र मलाई त्यति अनुभव भएन यो प्रोग्रामको कार्यक्रमको के रुल हो र के गर्नुपर्छ मलाई त्यति थाहा भएन प्लिज मलाई इनबक्समा जानकारी दिनुहोला र आज मात्रै मैले जोइन भएर सुनेर मात्रै हजुरलाई हेल्प गर्न सक्छु सरी आजको लागि हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रमको बारेमा पक्कै जानकारी दिनुहुनेछ हाम्रो सहयोगी मित्रहरूले पक्कै पनि इनबक्समा इनबक्समा भन्दा पनि यहाँ म्यासेज बक्समा साप्ताहिक तालिकाहरू पक्कै पनि दिनुहुनेछ र हजुरले हेर्न सक्नुहुनेछ मायाजी र हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छ यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आइन्दा दिनहरूमा पनि यसै गरी भइदिनु होला र हामीलाई माइक्रोफोन म्युट गरेर सहयोग गरिदिनु होला मित्र भन्न चाहन्छु र हजुरसँग छुट्न चाहन्छु है त हस् धन्यवाद शुभरात्रि सम्पूर्ण अगाडि बढ्नु होला हेलो भीमाजी हजुर सरजी धन्यवाद हजुरको आवाज अड्किँदै अड्किँदै आइरहेको छ त्यसैले मैले सुन्न सकिनँ सरी भन्छु र धन्यवाद सरोजी र यहाँ नाम आइरहेको छ हेमलाल शर्माजी भनेर म उहाँलाई नै स्वागत गर्न चाहन्छु हेलो नमस्कार हेमलालजी हजुर नमस्कार भीमाजी नमस्कार अनि स्वागत छ हेमलालजी हजुरलाई यो नमस्ते नेपाल साझा चौतारीमा धन्यवाद सञ्चालिका भीमा कार्की अनि सरू खनालजी लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आज सामान्य ज्ञान तथा गाउँ खाने कथाको विषयवस्तुमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा सन्ध्याकालीन अभिवादन यो आवाज सुन्दै हुनुहुन्छ हाल दुखा कतारबाट पनि म हिमलाल समत नेपाल घर पर्वत जिल्ला आत्र गाउँ हो हजुर धन्यवाद हेमलालजी र हजुर अघि बढ्न सक्नुहुनेछ अबको आवाज छ हजुरको रेडियो नमस्ते नेपालमा धन्यवाद भीमाजी र सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै म आफ्नो प्रश्नहरू हजुरहरूमा राख्न गइरहेको छु मेरो प्रश्न सञ्चालक सञ्चालिकालाई एन्सर दिनको लागि प्रतिबन्ध लगाइएको छ हजुरहरूले सञ्चालक सञ्चालिकाले एन्सर नदिनुहोला भन्न चाहन्छु मेरो पहिलो प्रश्न छ कुन राजाको शासनकालदेखि नेपालका राजाहरू बुढा नीलकण्ठको दर्शन गर्न गएका छन् साथीहरू प्रश्न एकपटक फेरि कुन राजाको शासनकालदेखि नेपालका राजाहरू बुढा नीलकण्ठको दर्शन गर्न गएका छन् राजा महेन्द्र मिलेनमित्र धेरै पहिलाबाट हो कुन राजाको शासनकालदेखि नेपालका राजाहरू बुढा नीलकण्ठको दर्शन गर्न गएका छैन
मिलेन यसको एन्सर म आफै दिन गइरहेको छु यसको सही एन्सर हो प्रताप मल्ल मेरो प्रश्न नम्बर 2000 माझ राख्न गइरहेको छु सजिलो प्रश्न छ हजुरहरूले आफ्नो पाठ्यक्रममा पनि विषयवस्तुमा पनि पढेर आउनु भएको छ पर्जाको धुपीबाट धुवा ननिस्क्यो भोजन नगर्ने राजा को थिए प्रताप मल्ल मिलेन है सकिन्छ महेन्द्र मल्ल महेन्द्र मल्ल भन्ने मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तेस्रो नम्बरको प्रश्न छ कस्तो मिलाउनु भएको होला यो दुई नम्बरको एक नम्बरको पनि मैले सुन्न सकिनँ हजुर कसरी मिलाउनु भएको थियो आफै दिनुभयो जस्तो लागिरहेछ एक नम्बरको चाहिँ आफैले हजुर धन्यवाद मेरो तेस्रो प्रश्न छ 55 झ्याले दरबार कसले बनाएको भूपतिन्द्र मल्ल धन्यवादीले सही एन्सर दिनुभएको छ साथीहरू माइक्रोफोनलाई चेक गरिदिनु होला डिस्टर्ब आइरहेको छ र मेरो 4 नम्बर प्रश्न हजुरहरू माझ राख्न गइरहेको छु स्वयम्भूको अर्को नाम के हो प्लिज मित्रहरू माइक्रोफोनलाई चेक गरिदिनु होला हजुरबाट डिस्टर्ब आइरहेको छ पद्मगिरी भन्ने मित्र दिपेन्द्र कटुवालजीलाई धेरै धेरै धन्यवाद र मेरो अन्तिम प्रश्न छ घोडे जात्राको प्रचलन कसले चलाएको नेपालमा घोडे जात्राको प्रचलन कसले चलाएको हुन् मिलेन घोडे जात्राको प्रचलन कसले चलाएको हुन् मिलेन जय प्रताप मल्ल नीलकण्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नीलकण्ठजीले सही एन्सर दिनुभएको छ भने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको विषयबाट बिदा चाहन्छु हस्त नमस्ते शुभरात्रि पर्व हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु हेमलालजीलाई पनि हजुरले पनि 5 धेरै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू राखेर गइसक्नु भएको छ र एक नम्बरको प्रश्नको उत्तर आफैले दिनुभएको थियो भने दुई नम्बरको महादेव अधिकारीजीले दिनुभएको छ र तिन नम्बरको नीलकण्ठजीले 4 नम्बरको दिपेन्द्रजीले 5 नम्बरको नीलकण्ठजीले नै दिनुभएको छ र हजुरहरू प्रश्न मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेमराजजीले जस्तै हजुरहरू पनि आफ्ना प्रश्नहरू राख्न चाहनुहुन्छ ज्ञानवर्धक प्रश्नहरू राख्न चाहनुहुन्छ भने अवश्य पनि मेसेज बक्समा नाम दिन नभुल्नु होला है हजुरहरूले नाम दिनुभयो भने अवश्य पनि हामीले बोलाउने नै छौँ र साथीहरू हजुरहरू नमस्ते नेपाल खजर चौतारीमा आउँदाखेरि आफ्नो नाम र खर चाहिँ सक्कली राखेर आउनु होला पनि भन्न चाहन्छु र यहाँ धेरै साथीहरूको नाम आइरहेको छ र यहाँ नीलकण्ठ अधिकारीजी भनेर मैले देखिरहेको छु र म उहाँलाई नै स्वागत गर्न चाहन्छु हजुर नमस्कार नीलकण्ठजी नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हजुर धन्यवाद हजुर नीलकण्ठजी यो मिठो आवाज कहाँबाट दिदी हुनुहुन्छ होला छोटो परिचय दिनु होला है त हजुर धन्यवाद रेडियो नमस्ते नेपालमा स्काइपको माध्यमबाट कनेक्ट भएर आउनुभएका सम्पूर्ण साथीहरू र रेडियो नमस्ते नेपाललाई अहिले प्रत्यक्ष सम्पूर्ण साथीहरू नमस्कार म नीलकण्ठ अधिकारी भने यो आवाज सुनिनु भएको छ मराईको द्वारसबाट अनि मेरो घर रहेको छ नेपालको जाता जिल्ला बाग्राकोट गाविस हजुर धेरै धेरै धन्यवाद नीलकण्ठजी र हजुरले आजको यो सोमबारको बसाइमा के कसरी लिएर आउनुभएको छ सामान्य ज्ञान तथा गाउँ खाने कथा हजुर पर्खिन सक्नुहुनेछ अबको आवाज छ रेडियो नमस्ते नेपालमा हजुरको मित्र अघि बढ्नु होला हजुर धन्यवाद म तपाईँसँग मैले पनि अब आज सामान्य ज्ञानबाट जसलाई क्वेसनहरू दिएर आएको छु म आफ्नो क्वेसनहरू राख्छु साथीहरूले ध्यान दिएर दिनु होला क्वेसन पहिलो क्वेसन रहेको छ पाल्पा दरबारको निर्माण कसले गरेका हुन् पाल्पा दरबारको निर्माण कसले गरेका हुन् तरनीको तरनीको मिलेको छैन दरबारको निर्माण प्रताप मुकुन्द सर
नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? कालीगण्डकी हजुर के भन्नुभयो? खुम्बु कालीगण्डकी अनि अर्को खुम्बु कसले भन्नुभयो? विकास केन्द्र हजुर सही उत्तर रहेको छ खुम्बु हिम नदी हो। त्यस्तै गरी मेरो नेक्स्ट क्वेसन रहेको छ मानव मुटुको सरदर तौल कति हुन्छ? मानिसको मुटुको सरदर तौल कति हुन्छ? 300 ग्राम राइट आन्सर कसले दिनुभयो? इन्दिरा ओके थ्याङ्क्स तपाईँलाई। त्यसै गरी मेरो नेक्स्ट क्वेसन रहेको छ रावणकी पत्नी मनोदरी हुन् भने कुम्भकर्णकी पत्नी को हुन्? रावणकी पत्नी मनोदरी हुन् भने कुम्भकर्णकी पत्नी को हुन्? एउटा पनि आन्सर आउँछ कि एकदमै सजिलो प्रश्न रहेको छ। रावण भने कुम्भकर्ण पत्नी हुन् वज्रज्वाला। त्यसै गरी मेरो अर्को क्वेसन रहेको छ समुद्र मन्थन गर्दा निस्किएकी अप्सरा को थिइन्? समुद्र मन्थन गर्दा निस्किएकी अप्सरा थिइन्? हजुर अलिकति क्लियर दिनुहोस् आन्सर दिँदाखेरि। होलिका होलिका गलत आन्सर। मोनिका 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 मोहिनी हजुर धन्यवाद। मोहिका एक्चुअल हजुर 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 एक्चुअली तपाईँले रङ आन्सर दिनुभएको छ है त। र यसको सही उत्तर रहेको छ रम्भा है रम्भा हो। मेरो लास्ट क्वेसन रहेको छ शरीरको सबैभन्दा कडा वस्तु के हो? धेरै सजिलो क्वेसन दिएको छ आज एकदमै अन्तिम क्वेसन सजिलो क्वेसन छ। शरीरको सबैभन्दा चिउँडो चिउँडो के हो? दाँत अरू साथीहरू मानिस होइन मानिसको कटा वस्तु नीलकान्तजी हजुरको आवाज त्यति राम्रो क्लियर सुनिएको छैन फेरि पनि भन्नुहोला प्रश्न आवाज आइरहेको छैन हजुर अहिले आइरहेको
धन्यवाद दिन चाहन्छु र सातवटा प्रश्नहरुमा 1 2 1 र 2 को उत्तर आफै दिनु भएको थियो 3 नम्बरको विकास घिमिरेजीले दिनु भएको थियो भने 4 नम्बरको इन्दिराजीले दिनु भएको थियो 5 6 7 नम्बरको आफै दिनु भएको थियो र मिलाउने साथीहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिलाउन कोसिस गर्नु हुने साथीहरुलाई पनि धेरै धेरै धन्यवाद र नीलकण्ठ अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद र आउने दिनहरुमा पनि अवश्य पनि यस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरु लिएर अवश्य पनि आउनु नै हुनेछ भन्दै कोही मित्र नाइनमा आइसक्नु भएको छ उहाँहरूलाई पनि म तयारी छु भनेर आउनु भएको छ उहाँलाई पक्कै पनि हामीले बोलाउनु नै पर्ने हुन्छ स्वागत गर्नु नै पर्ने हुन्छ त्यसैले यहाँ नाम देखि इन्दिरा उहाँलाई स्वागत गर्न गइरहेको छु नमस्कार इन्दिराजी हेलो इन्दिरा हजुर हजुर नमस्कार नमस्कार इन्दिराजी अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हजुर धन्यवाद इन्दिराजी हजुर त मसँग चिर परिचित हुनुहुन्छ यहाँ श्रोता मित्रहरूको लागि छोटो परिचय दिनुहोस् न है हजुर धन्यवाद नमस्कार सम्पूर्ण मित्रहरूलाई म इन्दिरा केसी हाल म इजरायलमा कार्यरत छु भने घर मेरो नेपाल काठमाडौँ र आजको यस सोमबारको बसाइ सामान्य ज्ञान तथा गाउँ खाने कथामा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार र मलाई टाइम दिनुहुने र मेरो कललाई रिसिभ गरिदिनुहुने सञ्चालिका द्वय भीमा कार्कीज्यू र सरु खनालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले मलाई टाइम दिनुभएको छ भने सम्पूर्ण मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि टक्राउन चाहन्छु र म अब टाइमलाई धेरै नलिकन म क्वेसन धेरै म जान चाहन्छु क्वेसन नम्बर मेरो वान रहेको छ एकदम सजिलो क्वेसनहरू छ धेरै क्वेसनहरू दोहोरिएको पनि हुनसक्छ साथीहरूलाई थाहा हुनसक्छ नेल्सन मन्डेलाको जन्म कहिले भएको थियो क्वेसन नम्बर वानमा नेल्सन मन्डेलाको जन्म कहिले भएको थियो हजुरहरू आएन भनेदेखि पास भनेर मलाई अगाडि बढ्ने मौका दिनुहोला धन्यवाद हजुर महिना पनि भन्न सक्नुहुन्छ भनेदेखि दिपेन्द्रजी महिना पनि भनेर सहयोग गरिदिनु होला धन्यवाद हजुर 1918 एकदमै राइट गर्नुभएको छ र महिना मिलाउनु भएको छैन साथीहरू कसैले ट्राई गर्नुहुन्छ भनेदेखि ट्राई गर्न सक्नुहुनेछ हजुर धन्यवाद 1918 दिपेन्द्रजीले राइट गर्नुभएको छ तर महिना भने जुलाई 18 नै हो है त जुलाई 18 1918 हजुर म प्रश्न नम्बर दुईतिर जान चाहन्छु सांस्कृतिक भाषामा कालिदास भए ग्रिक भाषामा को हुन् ओमर हजुर नीलकण्ठजीलाई धेरै धन्यवाद दिन चाहन्छु नीलकण्ठजीले नै धेरै जस्तो लागेको छ सरी मित्र मैले त यो आवाज विकास घिमिरेकोबाट सुनेको छु कसले दिनुभएको हो हजुर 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 धन्यवाद हजुर धन्यवाद प्रश्न नम्बर तिनतिर म गएँ नेपाल कतिवटा नेपालमा कतिवटा शिकार आरक्ष छन् र कुन त्यो कुन हो यसको नाम पनि भनिदिनु होला हजुरहरूले नेपालमा कतिवटा शिकार आरक्ष छन् र त्यसको नाम के हो एउटा
प्रतिस्पर्धा गर्न तयार छु यो भनाई कसको थियो मदन भण्डारी हजुर धन्यवाद दीपक जी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अर्को अलिकति रुल्स लाई म तोड्दै छु म छवटा क्वेशन हजुर बफले मिलाउनु भयो यो प्रश्नको उत्तर दीपक जीले मिलाउनु भएको छ धन्यवाद हजुर र छवटा प्रश्न नम्बर छ यानि लास्ट मेरो क्वेशन रहेको छ रातो मतिन्द्र नाथको यात्रा चलाउने राजा को थिए राजा जयप्रकाश मल्ल प्रताप मल्ल हजुर गलत प्रताप मल्ल हजुर गलत सिद्धि नरसिंह मल्ल हजुर यो पनि गलत राजा नरेन्द्र देव गुरुगामदेव हजुर अहिले आएको छ एन्सर राजा नरेन्द्र देव भन्ने मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कसले दिनुभएको छ एन्सर गङ्गारे हजुर धन्यवाद र अब मैले अलिकति रुल्सलाई तोडिहालेँ अब लास्टै क्वेसन म एउटा यो हजुरहरू सबैले मिलाउनुहुन्छ एकदमै होइन सातवटा क्वेसन लिएर उपस्थित भएको छु नेपाल टेलिकमले पहिलेदेखि प्रिपेड मोबाइल बाँडेको छ अलिकति हामीले याद गर्नैपर्छ कि त्यही भएर यो हाम्रो नेपालको कुरा लागेको छ मैले नेपाल टेलिकमले पहिले प्रिपेड मोबाइल बाँडेको छ यसको साल अनि महिना र गते भनिदिनु भए आभारी हुने थिएँ 2063 साल गलत हजुर यो पनि गलत आएको छ एन्सर इन्दिराजी मलाई म भन्न गइरहेको छु हजुर विक्रम सम्वत भेटेको थिएँ हरायो पाँच ल हजुर गलत नीलकण्ठजी हजुरले पनि अलिक गलत भन्नुभएको छ हजुर म यसलाई म आफै नै एन्सर दिने कोसिसमा छु म दिन्छु र याद पनि गर्नुहोला हजुरहरूले 2064 साल असार 23 गते है त यो कुरालाई याद गरिदिनु होला र मेरो सातवटा क्वेसनमा धेरैभन्दा धेरै मिलाउनु भएको सबै मिलाउनु भएको छ एउटा मात्रै हजुरहरूले मिलाउनु भएको छैन र सबै मित्रहरूलाई मैले फर्स्ट डिभिजनमा पास गराइसकेको छु भने यहाँहरूबाट म इन्दिरा केसी ओजेल पनि हुन चाहन्छु र सबै मित्रहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु र सन्तानिका द्वयलाई पनि म धेरै धेरै धन्यवाद अनि नमस्ते नेपाल रेडियो नमस्ते नेपाल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै म इन्दिरा केसी यहाँहरूबाट बिदा चाहे हस्त बाई शुभरात्रि यहाँहरूको रात शुभ रहोस् हस्त धेरै धेरै धन्यवाद इन्दिरा केसीजी हुनुहुन्थ्यो उहाँले पनि सातवटा धेरै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू राखेर गइसक्नु भएको छ एक नम्बरको प्रश्नको उत्तर आफै दिनुभएको छ भने दुई नम्बरको विकास घिमिरेजीले र तिन नम्बरको पनि विकासजी र नीलकण्ठजीले दिनुभएको छ भने चार नम्बरको विकासजी र पाँच नम्बरको दीपकजी छ नम्बरको गङ्गाजी र सात नम्बरको आफैले दिनुभएको छ र धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर अवश्य पनि नमस्ते नेपालमा आएर इन्दिराजी साथीहरूमा ज्ञान बाँड दिनु नै हुनेछ भन्दै अब भने हाम्रो समयले पनि मेटो काटिसकेको छ त्यसैले यहाँ मैले सविता अधिकारीजीको नाम देखेको छु र सविताजीलाई मैले यहाँ स्क्रिनमा देखिरहेको छुइनँ र एकचोटि म आवाज दिन चाहन्छु उहाँलाई हेलो नमस्कार सविताजी सविता अधिकारीजी पक्कै पनि हुनुहुन्न होला मैले स्क्रिनमा उहाँलाई देखेको छुइनँ त्यसैले हामीले अब बिदा माग्नु नै पर्ने हुन्छ र हाम्रो निर्धारित समय पनि सकिसकेको जानकारी आइरहेको छ र यहाँ नाम लेखाउनुभएका सम्पूर्ण मित्रहरूले र सामान्य ज्ञानमा तथा गाउँ खाने कथामा भाग लिएर
लिनु हुने सम्पूर्ण साथीहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय नमिलेर कति साथीहरुले भाग लिन चाहँदा चाहँदै पनि उहाँहरु भाग लिन सक्नु भएन भने पनि उहाँहरुसँग पनि सहयोग गर्न चाहन्छु र हाम्रो हरेक निर्धारित समय हुन्छ हरेक कार्यक्रमको र हामीले समयमा चल्नु पर्ने हुन्छ र यसमा प्रस्तुति दिन पाउने सम्पूर्ण साथीहरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी हजुरहरुले हजुरहरुको साथ सधैँभरि दिइरहनु हुनेछ र हाम्रो यो नमस्ते नेपालमा भन्दै माइक म्युट गरेर बसिदिनु हुने मित्रहरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अपरेटरमा बसेर सहयोग गर्नु हुने र रेडियो लाइभमा सहयोग गर्नु हुने मित्रलाई पनि धेरै धेरै धन्यवाद र निर्णायक मण्डली र अनुगमनमा मेसेज फरवर्ड गरिदिनु हुने साथीहरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने सरु खनाल जीलाई पनि धेरै धेरै धन्यवाद भन्दै सरु जी अब हामीले कार्यक्रमबाट बिदा माग्नु नै पर्छ हैन त हजुर अवश्य पनि भीमा जी हाम्रो निर्धारित समय सकिसकेको छ अपरेटर मित्रले हामीलाई घण्टी बजाई